र नानीहरू, अस्तिको हप्ता हामीले एउटा पाठ पढेका थियौँ, गाई। र यो अति नै सजिलो पाठ थियो र आशा गर्छु तिमीहरूले यसलाई राम्रोसित बुझ्यौ अनि यसको अभ्यासहरू पनि तिमीहरूले खातामा सबै मैले भनेअनुसार नै गर्यौ भन्ने म आशा गर्छु। र आज हामी एउटा नयाँ पाठ सुरु गर्न गइरहेका छौँ र पाठको शीर्षक छ अब्राहम लिङ्कन र पाठ नम्बर 6 अर्थात् च्याप्टर 6 अन्तर्गत अब्राहम लिङ्कन पाठ आज हामी पढ्न गइरहेका छौँ र यसलाई तिमीहरूले एकदमै ध्यानसित सुन, यसलाई बुझ। तिमीले जति यो पाठलाई राम्रोसित बुझ्न सक्छौ त्यति नै यसलाई पछि परीक्षामा गर्नु सक्छौ, लेख्नु सक्छौ र तिमीहरूले यसलाई एकदमै ध्यानसित सुन। र म अब यो पाठ सुरु गर्दैछु। अब्राहम लिङ्कनको जन्म सन् 1809 मा अमेरिकाको एउटा गरिब परिवारमा भएको थियो। उनको घरमा 2-4वटा कुच्चिएका भाँडा र 2-4वटा ओढ्ने ओछ्याउने लुगा बाहेक केही थिएन। र अब्राहम लिङ्कनको जन्म 1809 मा अमेरिकाको एउटा गाउँमा एउटा गरिब परिवारमा उनको जन्म भएको थियो। र उनी यति गरिब थिए, उनी यति एउटा निर्धन परिवारमा जन्मिएका थिए कि उनको घरमा 2-4वटा कुच्चिएका भाँडा कुँडा र 2-4वटा पुराना थोत्रा लुगादेखि बाहेक अरू केही पनि थिएन। यस्तो एउटा गरिब परिवारमा अब्राहम लिङ्कनको जन्म भएको थियो। अब्राहम लिङ्कन 9 वर्षका हुँदा उनकी आमा मरिन्। उनको बाबुले अर्को बिहा गरे। सौतेनी आमा भए तापनि अब्राहम लिङ्कनले उनीबाट माया पाए। सौतेनी आमाले अब्राहम लिङ्कनलाई पढ्न पठाइन्, त्यसैले उनले पढ्न पाए। र जब जन्मेर उनी 9 वर्षको अवस्थामा आइपुगे र त्यति बेला उनको जीवनमा एउटा ठुलो दुःखद घटना भयो। त्यो के थियो भने उनको आमाको मृत्यु भयो। र उनको आमाको मृत्युपछि लगत्तै बाबुले दोस्रो विवाह गरे। तर उनको सौतेनी आमाले उनलाई माया गरिन्, प्रेम गरिन् अनि आफ्नै छोरा जसरी उनलाई हुर्काउन थालिन्। अनि सबैभन्दा ठुलो के थियो भनेदेखि उनले अब्राहम लिङ्कनलाई पढ्न पठाइन्। त्यसै गरी उनले पढ्ने मौका पाए। अब्राहम लिङ्कन सानामा साह्रै बलिया र दरा थिए। कुस्ती खेल्दा उनी सबैलाई जित्थे। कसैले उठाउन नसकेको भारी उनी बोक्थे। कसैले कसैलाई दुःख दिएको देख्यो भने रिसाएर उनी त्यसलाई पिटिदिन्थे। दुःख पाएका मानिसलाई देख्दा उनी खुबै दुखी हुन्थे। गरिब दुखीप्रति उनी साह्रै दया राख्थे। र सानोमा किशोर अवस्थामा अब्राहम लिङ्कन साह्रै बलिया थिए, दरो थिए। कुस्ती खेल्नमा सिपालु थिए अनि सबैलाई कुस्तीमा हराउँथे। कसैले उठाउन नसकेको भारी उनले सजिलैसित उठाउँथे। अनि त्यति हुँदाहुँदै पनि उनी भित्री रूपमा साह्रै मायालु र दयालु पनि थिए। कसैको दुःख उनी हेर्न सक्दैनथे। कसैको दुःख देख्दाखेरि उनको आँखामा आँसु आउँथ्यो। अनि सबैसित दया र प्रेमको भाव उनी राख्ने गर्थे। अब्राहम लिङ्कन केही ठुलो भएपछि काम गर्न हिँडे। उनले पानी जहाजमा काम पाए। त्यस बेला अमेरिकामा कालो छाला भएका हप्सीहरूलाई कमरा कमरी बनाउने चलन थियो। र जब अब्राहम लिङ्कन ठुलो भए र उनी काम गर्नको लागि घर छोडेर
बाहिर निस्के। फलस्वरूप उनले पानी जहाजमा काम पाए र त्यो बेला चाहिँ अमेरिकामा यी हप्सीहरू जो चाहिँ कालो वर्णका छन् उनीहरूलाई घरमा कमारा कमारी अर्थात् नोकर चाकरको रूपमा चाहिँ मानिसहरूले अमेरिकनहरूले प्रयोग गर्थे यी काला वर्णका मानिसहरूलाई। गोराहरूले हप्सीलाई भेडा बाख्रा चाहिँ किनबेच गर्थे, घोडालाई जस्तै कोर्रा लगाउँथे, खान दिँदैनथे र रात दिन काम मात्र लगाउँथे। र यी गोरा वर्णका जो मानिसहरू छन् उनीहरूले यी कालो वर्णका मानिसहरूलाई साह्रै घृणा गर्थे, अर्थात् कालो वर्णका अर्थात् यी हप्सीहरूलाई साह्रै घृणाको दृष्टिले हेर्थे, कुटपिट गर्थे, कोर्रा लगाउँथे अनि आफ्नो घरमा नोकरको रूपमा राखेर गधालाई जस्तै काममा खटाउँथे। यो प्रथा त्यति बेला अमेरिकामा व्याप्त थियो। अब्राहम लिङ्कनले पानी जहाजमा काम गर्दा ती सबै देखे। उनी मनै सोच्थे, म ठुलो भएपछि यस्तो गर्न दिन्न। हप्सीलाई किनबेच गरेर कमारा कमारी बनाउने चलन अमेरिकाबाट हटाउने छु। र त्यो जहाजमा काम गर्दाखेरि उनले ती निमुखा, ती हप्सी, ती कालो वर्णका मानिसहरूमाथि भएको जुन चाहिँ एउटा अमानवीय वर्ताव, उनीहरूमाथि भएको दुर्व्यवहार, उनीहरूलाई हेरिने दृष्टिकोण, एउटा घृणा जब उनले आफ्नै आँखाले देखे र त्यति बेला उनले एउटा मनै एउटा अठोट गर्छन्, सङ्कल्प गर्छन् कि म ठुलो भएर चाहिँ यो प्रथा चाहिँ हटाउने छु, म यस्तो हुन दिँदिनँ। यी कालो वर्णका मानिसहरूले पनि समान अधिकार, समाजमा छाती खोलेर शिर उचालेर जिउने एउटा अवसर पाउनुपर्छ। उनीहरूलाई किनबेच गरेर घरमा कमारो कमारी राख्ने प्रथालाई म हटाएरै छोड्छु भन्ने उनले मनमा एउटा दृढ सङ्कल्प गरे। केही समयपछि उनले पानी जहाजको काम छोडे। एउटा सहरमा गएर बस्दा अब्राहमले चुनावमा काम गर्ने मौका पाए। त्यसपछि उनी हुलाकी भए र केही समयपछि उनले त्यो पानी जहाजको काम छोडे र त्यो छोडेपछि उनी एउटा ठुलो एउटा सहरमा गएर उनी बस्नु थाले र त्यहाँ बस्दै उनले चुनावमा काम गर्ने मौका पाए। त्यसपछि उनी हुलाकी भए। हुलाकी भनेको चिठी ओसार पसार गर्ने मान्छे। अझ पछि गएर उनले कानुन पढे, उनी वकिल भए। उनको बुद्धि तिखो थियो, जस्तै मुद्दा भए पनि उनले लडेर जित्न सक्थे। उनको खुबै नाम चल्न थाल्यो र त्यसपछि उनले बिस्तारै अब कानुनको अध्ययन गर्न थाले। पछि गएर उनी उकिल भए र सानैदेखि उनी तीक्ष्ण बुद्धिका थिए, पढाइ लेखाइमा अत्यन्तै तेज थिए र उनले छोटो समयमा धेरै उन्नति गरे। हेर्दा हेर्दै उनी अब सहरमा नाम चलेको उकिल भए। जस्तै मुद्दा पनि उनले लडेपछि त्यसलाई फत्ते गरेरै छोड्थे, अर्थात् जितेरै छोड्थे। अब उनको ख्याति चारैतिर अब फैलिनु थाल्यो, उनको नाम चारैतिर फैलिन थाल्यो। 33 वर्षको उमेरमा अब्राहम लिङ्कनले विवाह गरे। त्यसपछि वकिलको काम गर्दा गर्दै उनले चुनाव लडे र 33 वर्षको उमेरमा आइपुग्दा उनले विवाह गरे। त्यसपछि वकिलको काम गर्दा गर्दै उनले चुनाव लडे। चुनाव भनेको भोटमा उठे है उनी। पहिले उनले आफ्नो जिल्लामा चुनाव जिते, पछि ठुलो चुनाव जितेर उनी अमेरिकाको काङ्ग्रेसका सदस्य भए। अमेरिकाको काङ्ग्रेस भनेको हाम्रो सांसद जस्तै हो र पहिला उनी जिल्ला भोट जिते। त्यसपछि गएर उनले अर्को चुनाव जितेपछि उनी
अमेरिकाको कङ्ग्रेसका सदस्य भए र अमेरिकाको कङ्ग्रेस सदस्य हुनु भनेको यहाँको हाम्रो सांसद हुनु जस्तै हो। र हेर्दा हेर्दै उनले यसरी चुनाव जितेर उनी अमेरिकाको कङ्ग्रेससम्म भए। 52 वर्षको उमेरमा अब्राहम लिङ्कन अमेरिकाका राष्ट्रपति भए र 52 वर्षको उमेरमा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति भए। र यहाँ हामीले जान्नु र बुझ्नुपर्ने कुरा के छ भनेदेखि एउटा त्यस्तो गरिब घरमा जन्मेर गरिब परिवारमा जन्मेर पनि आफ्नो बुद्धि र प्रतिभाको बलमा उनी अमेरिकाको राष्ट्रपतिसम्म भए र 52 वर्षको एउटा उमेरमा उनी अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति भए। उनले हप्सीलाई कमारा कमारी बनाउन नपाइने नियम बनाए र जब उनी राष्ट्रपति भए उनले अघिदेखि देखेको हप्सीहरूलाई नोकर चाकरको रूपमा घरमा प्रयोग गर्ने प्रथा थियो जुन चाहिँ त्यो उनलाई मन परेको थिएन। अनि सर्वप्रथम उनले त्यो कानुनलाई त्यो नियमलाई भङ्ग गरे, अर्थात् ती हप्सीहरूलाई घरमा नोकर चाकरको रूपमा प्रयोग गर्ने अनि उनीहरूमाथि घृणाको दृष्टिकोणले हेर्ने, उनीहरूमाथि अमानवीय व्यवहार गर्ने जुन चाहिँ प्रथा थियो यो प्रथालाई उनले हटाए, यो नियमलाई उनले हटाए अनि उनीहरूलाई पनि एउटै अरूकै समान हाँसमा उभिने अरूकै अधिकारहरू उनले प्रदान गरे। उनले अमेरिकाको विकासको निम्ति अनेकन काम गरे। अमेरिकीहरूले अब्राहम लिङ्कनलाई अति नै आदर सम्मान गर्थे अनि उनले भनेका जम्मै कुराहरू मान्थे। उनी ज्यादै असल र ठुला मानिस थिए र अब्राहम लिङ्कन अमेरिका जस्तो एउटा शक्तिशाली देशको जब राष्ट्रपति भए उनले आफ्नो देशमा एउटा विकासको एउटा बाढी नै ल्याए र उनले भनेको आफ्ना देशका सम्पूर्ण नागरिकहरूले मान्थे। सम्पूर्ण जनताले उनलाई आदर सम्मान र एउटा उच्च दृष्टिकोणले हेर्ने गर्थे अनि उनले भनेको सबै कुराहरू मान्ने गर्थे किनभने उनी ज्यादै असल र इमानदार व्यक्ति थिए। हप्सीहरूलाई कमारा कमारी बनाउन नपाइने र मान्छेलाई किनबेच गर्न नपाइने नियम बनाएपछि केही स्वार्थीहरूले अब्राहम लिङ्कनलाई गोली हानेर हत्या गरिदिए र जब उनले त्यो नियमलाई हप्सीहरूलाई कमारो कमारी बनाउन नपाइने, गधा जसरी काममा दलाउन नपाइने नियम बनाए र केही दुष्ट मानिसहरू उनको विरोधी भए। ती दुष्ट ती स्वार्थी मानिसहरूले अब एक दिन मौका छोपेर अब्राहम लिङ्कनको हत्या गरे। आफूले गरेको असल कामले नै अब्राहम लिङ्कनलाई जीवनमा सफलता दियो। उनी मरेर गए तापनि हाम्रो बीचमा सधैँ नै बाँचिरहनेछन् र यसरी अर्काको दुःखमा आँसु बगाउने, अर्काको सुखमा खुसी हुने यस्ता एउटा दयालु हृदय भएका अमेरिकाका राष्ट्रपतिको पदसम्म सम्हाल्न पुगेका अब्राहम लिङ्कन आज उनी मरेर गए तापनि एउटा असल व्यक्तिको रूपमा हामी उनलाई आजसम्म पनि चिन्छौँ र अमेरिकामा उनको ख्याति अझै छ। तर केही दुष्टहरूले गर्दा उनीहरूको त्यो गलत एउटा नियत र सोचाइको कारणले उनीहरूले अब्राहम लिङ्कनको हत्या गरे तापनि आजसम्म पनि उनको असल कार्यले गर्दाखेरि उनको नाम आज चारैतिर छ अनि हामी उनलाई एउटा असल व्यक्तिको रूपमा सधैँभरि स्मरण
गरी नै रहनेछौँ। उनी हाम्रो बिचमा सधैँ नै बाँचिरहनेछन्। र यो थियो अब्राहम लिङ्कनको जीवनी। र यो पाठ त तिमीहरूले अब अब्राहम लिङ्कन के थिए, कस्ता थिए, उनले जीवनमा के गरे इत्यादि त तिमीहरूले सबै बुझ्यौ होला भन्ने आशा गर्छु। र अब यी तलका अभ्यासहरू 1 देखि 2, 3, 4, 5, 6, 7, 8, 5, 6, 7, 8 यो गर्नु पर्दैन। र 9, 10, 11, 12 यो चाहिँ यति चाहिँ तिमीहरूले अब गर्नुपर्छ। र एकदमै सजिलो छ। अब्राहम लिङ्कनको जन्म 1809 मा भएको। र यहाँ तिमीले सही उत्तर छानेर लेख्नुपर्छ। अब्राहम लिङ्कनको जन्म अमेरिकामा भएको, यहीँ छ, तिमीहरूले सही उत्तर छानेर लेख्नुपर्छ। अब्राहम लिङ्कन 9 वर्षको हुँदा उनको आमा मरिन्। अब्राहम लिङ्कनले पानी जहाजमा काम पाए। 52 वर्षको उमेरमा अब्राहम लिङ्कन अमेरिकाका राष्ट्रपति भए। सबै उत्तरहरू यहीँ छ, तिमीले सठिक उत्तरहरू छानेर यसरी लेख्नुपर्छ। अनि यो अगाडिको अति नै सजिलो प्रश्नहरू छन्, यो पनि तिमीहरूले यता पाठमा हेरेर लेख्नुपर्छ है। र ठिक भए राइट अनि भुल भए यो भुलको चिन्ह लगाऊ। र जस्तै अब अब्राहम लिङ्कन 9 वर्षको हुँदा आमा मरिन्, यो सही वाक्य हो। हब्सीहरूले गोराहरूलाई भेडा बाख्रा चाहिँ किनबेच गर्थे, यो गलत हो। र यसरी तिमीहरूले सही र गलत यसरी यहाँ ठिक गर्नुपर्छ। उदाहरण दिए जस्तै गरी तलका वाक्यहरू बदली गर। जस्तै अब यहाँ उदाहरण छ, कुकुर भुक्यो, कुकुरहरू भुके। यहाँ अब एक वचन र बहुवचन। केटा किताब पढ्छ, केटाहरू किताब पढ्छन्। बिरालो दगुर्यो, बिरालोहरू दगुरे। नानी खेल्दैछ, नानीहरू खेल्दैछन्। त आज घरमै बस है, तिमीहरू आज घरमै बस। आकाशमा चरा उड्दैछ, आकाशमा चराहरू उड्दैछन्। यसरी तिमीहरूले यो वाक्यलाई एक वचन वाक्यलाई बहुवचन बनाएर लेख्नु पर्छ। अब 9 मा आऊ, खाली ठाउँमा ठिक शब्द छानेर लेख। अब काग कराउँदै गर्छ। अब यहाँ पिना पानी लुगा छ, पिना सुक्दै गर्छ। यो एउटा हाम्रो भनाइ छ है। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। काग भन्दा यहाँ कुखुरा कोइली चिल्छ र काग भन्दा कोइली चङ्खो। अब यसले यो तिमीले खाली ठाउँमा कोइली लेख्नुपर्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन, नाच्न जान्दैन आँगन टेढो, जाँगर न साँगर खाने बेलामा आँगर। यसरी तिमीहरूले यसलाई यो खाली ठाउँलाई पूर्ण गर्नुपर्छ। उदाहरण दिए जस्तै गरी वाक्यहरू परिवर्तन गर। म भात खान्छु, म भात खानेछु। जस्तै अब ऊ फुटबल खेल्छ, ऊ फुटबल खेल्नेछ। म गीत सुन्छु, ऊ गीत सुन्नेछ। दिदी माल्दा जान्छन्, दिदी माल्दा जानेछिन्। बहिनी फुल रोप्छे, बहिनीले फुल रोप्नेछ। आमा कथा भन्छन्, आमाले कथा भन्नेछिन्। र यसरी तिमीहरूले यसलाई यो वाक्य परिवर्तन गरेर लेख्नुपर्छ। अनि 11 नम्बरमा तलका शब्द शुद्ध गरेर लेख। जस्तै अब यहाँ ह आकर म छटाइकर लागेको छ, अब तिमीले शुद्ध रूपमा बढाइकर लेख्नुपर्छ। र यसरी तिमीहरूले यो वाक्यहरूलाई, यी शब्दहरूलाई शुद्ध गरेर लेख्नुपर्छ। तलका शब्दहरूमा कहाँ चन्द्रबिन्दु लाग्छ हेरेर लगाऊ। अब यो अन्तिम अभ्यास नम्बर 12 आउँछ, पाउँछ, सुनाउँछ, पुर्याउँछ, कराउँछ। अब यसको चन्द्रबिन्दु कहाँ हुनुपर्ने हो त्यो पनि तिमीहरूले यसलाई सही ठाउँमा चन्द्रबिन्दु प्रयोग गरेर यो शब्दहरूलाई सच्याउने छौ। र यो कामहरू अति नै सजिलो छन् र तिमीहरूले यसलाई पनि छिटो आफ्नो खातामा सही रूपले मैले भने अनुसार नै गर्छौ भन्ने मलाई आशा छ। र आज यो हाम्रो अब्राहम लिङ्कन पाठ हामी यही नै समाप्त गरौँ।